ओहो धर्मसर नमस्कार है ल ल ल नमस्कार आराम हुन्छ ठीक छ हैन यहाँ त के छ अब यो वास्तवमा यो रोइथाने नामै रोइथाने अर्ग्यानिक चिजहरूको हाट बजार नपाउँदाखेरि हामीले रोइथाने हाट बजार यसलाई सुरु गरेका हौँ यसमा के छ अर्ग्यानिक पहाडका चिजहरू पनि यहीँ हुन्छन् लोकल खसीको मासु पनि यहीँ हुन्छ लोकल कुखुराको मासु पनि यहीँ पाइन्छ राव खोला भने सुन्नुभएको होला खोटाङको प्रसिद्ध ठाउँ राव खोला दुधकोसी सुनकोसीको माछा पनि यहीँ पाइन्छ होइन हाँसदेखि लिएर बट्टाइदेखि लिएर हामी चाहिँ यहीँ क्रिकेट रह्यो कति सुरु गर्नुभयो अब सुरु हुँदैछ हुँदैछ अब सुरु भइसकेको छैन भने हुन्छ तपाईँको निर्माणाधीन अवस्था चाहिँ डेन्टिङ पेन्टिङ हुँदैछन् ओपनिङ भएको छैन ओपनिङ हुँदाखेरि तपाईँहरू जस्तो मिडियाकर्मीहरूलाई सबैलाई निम्तो दिन्छु आइदिनुपर्छ अनि के छ जस्ताको तस्तै फिडब्याक दिनुपर्छ एकदम फुलबुट्टा नभरिकन के छ त्यही अर्ग्यानिक मैले भनौँला ओठले भनौँला मनले अर्ग्यानिक देख्छ छैन घुमाउँला हेरौँला पहिला अनि त्यसपछि हाम्रो आदरणीय धर्म सर जाने नेताजु होइन भनेर भने त यतातिर म यतै छु यतै छु है मैले मेयरको टिकट पाएर प्राप्त गरेर कसैलाई दिएको दानै दिएको भने पनि छ है दिए तापनि म काहीँ व्यवसायमै छु सफल सफल उद्यमी व्यवसायी वरिष्ठ समाजसेवी होइन कता कता भ्याउनु म समाजसेवामै छु हजुर र व्यवसायमै छु मेरो एउटा स्लोगान छ के छ नढाट्नु नचोर्नु गरी खानु उद्यमी हुनु व्यावसायिक हुनु टपटुया नहुनु यो मेरो स्लोगान हो टपटुया के मानेमा भन्दा नैना आश्रुत भन्छौँ नि हामी नैना आश्रुत भएर हेर्ने खाने घरमा चरो मुसो खाने केही छैन गफ ठुल्ठुला गर्ने भट्टीमा जाने चियापसो जाने ठुला कुरा गर्ने यो होइन त्यो होइन यो होइन उद्यमी गर्ने उद्यमी हुने श्रम गर्ने श्रमजीवी हुने बास पुग्छ त्यो भए अब हामी यसो भिजिट गर्ने हो भने म तपाईँलाई देखाइदिन्छु कता कता कसो छ अब यहाँ हाम्रो चाहिँ यो चाहिँ हाम्रो यो क्यास काउन्टर हो हजुर यो क्यास काउन्टरबाट सुरु भए चाहिँ हामीले यहाँ चाहिँ हामीले विभिन्न खालको हजुर यो निर्माणाधीन अवस्थाले छ यहाँ तपाईँको अर्ग्यानिक माछा पाइन्छ ए अर्ग्यानिक माछा कहाँ यो यो ठाउँमा ए माछा यहाँ ओहो अब यो ठाउँमा लोकल कुखुरा कुखुरा हाँस है एकदम लोकल सबै सबै अब यसपछि हामी यहाँ खसीको मासु ए हजुर है अब तपाईँले माछा कसरी ल्याउँछ भनेर भन्नुभयो भने यो हाम्रो सबै चाहिँ तपाईँको आइस बक्स हो ए हजुर हजुर यो सबै चाङ्लाको जति यो हाम्रो आइस बक्स हो आइस बक्समा हालेर ताजा माछा जस्ताको तस्तै आउँछ यो राव खोलाको राव खोलाको आउँछ अनि दुधको खोटाङको राव खोला चर्चित राव खोलाको भात हङ्चुरको दही मजुवाको पात भन्ने नाम सुन्नुभएको छ नि हो त्यसै बनेको छैन के मतलबदेखि यो चिजहरू हाम्रो यहाँ चाहिँ हुन्छ अब हामीले गुन्द्रुकदेखि किनामादेखि लिएर लोकल कुखुरा यो हेरिहाल्नुहुन्छ अब खिच्रो भयो हुन्छ यहाँ हाम्रो अर्को फर्म छ जबडङमा ए हजुर हजुर होइन यो लोकल कुखुरा पाहाडले उत्पादन गरेको खोटाङको हजुर अब यो हामीले चाहिँ अहिले सुरुवात मात्रै छ फेरि लाँदा गर्दै हुन्छ होला हजुर हामी यो सबै चाहिँ तपाईँको लसुन उहीँबाट उत्पादन भएर आएको गुन्द्रुकहरू किनामा आउँछ अब यो हाम्रो कोलेस्ट्रोल यसमा त तपाईँको यो चाहिँ एउटा के भन्छ भन्दा यसलाई वास्तवमा भन्नुपर्दाखेरि अर्ग्यानिक हाट बजार रैथाने हाट बजार होइन जादु होइन कोसिस गर्ने होइन कोसिस गरेको अब यो यसमा के छ भने सबै कुरा होइन पहाडमा उत्पादन भएका चिजहरू बजार नपाउँदा हामीले कलेक्सन गरेर ल्याएर हिजो के थियो सस्तो खाइन्थ्यो अब अहिले के गर्नुपर्छ हामी भने हामीले स्वास्थ्य खाने सस्तो होइन स्वास्थ्य खाने तर रिजनेबल प्राइसमा रैथाने खाने रामै रैथाने अब अर्ग्यानिक भन्दा अरू केही हुँदैन अब रैथाने यहाँको होइन म खोटाङको रैथाने हो तर त्यो खोटाङको रैथाने चिजहरूलाई यहाँ ल्याउने भइसक्नु यहाँ त अब बसेको निकै वर्ष हो 28-30 वर्ष भनेको रैथाने जस्तै जस्तै आधी रैथाने चाहिँ भयो यहाँ कुनै पनि केमिकल युज भएको छैन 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 अब यहाँ तपाईँको यो चाहिँ ऊ पाहाडमै भएको यो गुन्द्रुकहरू हजुर होइन अब सुरुवात हुँदैछ है सुरुवात मात्रै हुँदैछ यो पाहाडमै फलेको हाम्रो सबै पाहाडमै फलेका चिजहरू करेला पाहाडमै फलेको हो हजुर यो कागती तपाईँको यसलाई सुन कागती भन्छ ओहो है हजुर यो मेरो अहिले चाहिँ तपाईँको लगभग 22,000 जति कागतीका बोट तपाईँको खोटाङमा छ
52,000 जति चन्चन बिरुवा लगाएको छु, भङ्गुर पालेको छु। अब त्यो तपाईँको यो खोटाङको बयान यहाँ गर्दिनँ, त्यहाँबाट आएको चिजहरू अर्ग्यानिक चिज यहाँ खान यहाँ खान पाइयो। अब खोटाङ पुग्न परेन है साथीहरू, होइन त ल, खोटाङ चाहिँ पुग्नु परेन, खोटाङका सबै स्वादहरू सबै सामग्री। यो बोर्डले के भनौँ, खोटाङको अर्ग्यानिकै भनौँ हो, यो डुप्लिकेट कुरा केही छैन। लोकल कुखुरा रायो खोलाको माछा पोखरीहरू भए पनि हुन्छ, रायो खोलाकै माछा पाउनु। अहिले छ कि छैन रायो खोला छ है, हामी खान पाउँछ हो। ल ठिक छ ठिक छ, त्यसो भने रायो खोला भोलममा ल्याउन सकेका छैन, सानो सानो भोलममा अत्यन्तै चर्चित हो नि त रायो खोलाको माछा। अब तपाईँ यताबाट जानुभयो भने हुन्छ हो, यताबाट हामी चाहिँ यो पहाडमा यस्तो घरहरू देख्नु भएको थियो नि हो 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 हो। अब स्थानीय सरकार भनाउँदाले खरको छानो हटाएर च्यादर छा भन्छ, हामी च्यादर हटाएर खरको छानो लगाउँदैछौँ है। हजुरको चाहिँ करोडौँको हाइलक्स गाडी त्यहाँ चट्ट होइन। अब यो हाम्रो पार्किङ हुन्छ, यहाँ त तपाईँको के हुन्छ भन्दा पछि झोलभात खाने ठाउँ यो ए यहाँ झोलभात खाने ठाउँ खसी बोकाको चाहिँ हाम्रो जगडलो हुन्छ हजुर। यहाँ एउटा तपाईँको चट्ट अर्ग्यानिक चिजहरू बनाएर यहाँ झोलभात खाने ठाउँ यहाँ अझै बन्दैछ, कबाबहरू बनाउने कबाब निर्माणाधीन अवस्था छ, यो चाहिँ यतापरतिर पनि निर्माणाधीन अवस्था छ हजुर। अब यो बाँसको किन हालिस् भनेर भन्नुहोला, यसको वैज्ञानिक कुराहरू छन्, यसको धेरै तपाईँको च्यानलबाट यति धेरै लामो बखान गर्नु पर्दैन, चिन्नेलाई श्रीखण्ड नजान्नेलाई खुर्पाको मेड, यो बाँसको कुरा यति नै काफी छ होइन। उतापट्टि पनि हो र उतापट्टि पनि उता पार्किङ ए हजुर पार्किङ पार्किङ उता अब छिरौँ यो धर्ना चलाउ, यहाँ हाम्रो के हुन्छ हजुर लाइभ म्युजिक हुन्छ यहाँ हो। यहाँबाट मेरो भाइ राज पायल छन्, राज पायल पनि आउने, एम बराल पनि आउने, रामकृष्ण पनि आउने, आधुनिक गायक पनि आउने, लोकगायकमा विमल राज छेत्री, कृष्ण सुधा ढुङ्गाना, ऋषि अधिकारी, बद्री पङ्गेनी, पशुपति शर्मा, यी धेरै भाइहरू चाहिँ यहाँ जम्मा गरेर ठाउँ लगायत वरिष्ठ कलाकारहरू उपस्थिति रहन्छ। अब रक पनि हुन्छ, पप पनि हुन्छ, आधुनिक पनि हुन्छ, लोक पनि हुन्छ, सबै विधाको हामी यहाँ लाइभ कन्सर्ट गर्छौँ। यहाँबाट हामी ट्याक उताबाट यहाँबाट दिँदाखेरि चाहिँ अब त्यो हुन्छ। अब सेपरेट सेपरेट रुमहरू पनि छन् हजुर होइन, फ्यामिली रुमहरू पनि छन्। अब यी कटेज देखिहाल्नुभयो होइन, कटेजहरूमा मान्छेहरू बसिराख्नु भएको होला, तपाईँको बुढियाबाट त्यति खिच्न उपयुक्त हुन्छ हुँदैन होइन, कसैको पर्सनल लाइफ हुन्छ त्यो कटेज है। ओहो अब खरको छानोको कटेज यस्तो राम्रो, ल हेर्नुहोस् सबैजना मजाले आउँछ। अब यो धर्ना झर चल्छ होइन, रोई खाने भनेर लेखियो है, रोई खानेको अर्थै हो। जसरी बालेन्साले काठमाडौँमा जादु चलाउनु हो तपाईँ, जादु चल्यो हो रेस्टुरेन्टमा तपाईँको नयाँ पम्प नयाँ पर्को जादु चाहिँ चल्छ है, नयाँ पर्को जादु अवश्य चल्छ। यति यस्तो रेस्टुरेन्ट कहीँ यहाँ तपाईँको के हो भने यहीँ खान्छ अर्ग्यानिक चिज लिएर यहीँबाट घरबाट जान्छ, आफूले पनि अर्ग्यानिक खायो घरमा पनि अर्ग्यानिक कुरो, यो जादु त होइन कोसिस हो तर जादु नै पनि हुन्छ। अब झर्ना खोज्न मान्छे कहाँ पर्दैन माछा हुन्छ, हामीले अघि माछा जुन देखायौँ नि त्यहाँ पनि निर्माणाधीन अवस्था छ। हामी चाहिँ भरिसक्यो तपाईँको असला माछा जुनै पक्रिन सक्यो भने हामी ल्याउने, नभए पनि ट्राउट त ल्याउने हो, ल्याउने चाहिँ ल्याउने हो। अब हामी प्रतिर निर्माणाधीन अवस्था छौँ, त्यहाँ माछाहरूको अर्को जगडोल भन्ने ठाउँ छ, त्यहाँ हामीले 22 रोपनीमा कृषि नै गराएको छ, त्यो एक दिन जाम्ला हेरौँला, फेरि अर्को एपिसोडमा खिचौँला। अहिलेको एपिसोडमा चाहिँ यो चाहिँ हामीले रैथाने हाट बजारलाई खाने लाने, खाने मात्र होइन लाने पनि हो। अब हामीसँग के सुविधा छ भन्दाखेरि यहाँ खाँदा खाँदै घरमा पुर्याउने होम डेलिभरीको सुविधा त्यो पनि छ, यहाँ खाइरहेछ परिवारले उहाँ लगेर त्यही चिज पनि खान पायो, पकाएर पनि खान पायो, काँचै पनि खान पायो, खान पायो मजाले मजाले। यो चिजको अलिक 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 विशेषता फरक फरक छ, सबका होटल छन्, सबका रेस्टुरेन्ट छन्, तर यसको विशेषता चाहिँ के हो भने खाँदा खाँदै घरमा पुगो ताजा नै है, कल्पना नगर्नु। यो चाहिँ के भने फेरि सेवा सुविधा प्रत्यक्ष, हाम्रो खसी पनि लाइभ काटिन्छ, कुखुरा पनि लाइभ काटिन्छ, बङ्गुर पनि लाइभ काटिन्छ, माछा पनि तपाईँको पुरै बासी हुँदैन है, नो केमिकल, पुरै बासी नराम्रो। त्यो हुँदा के हुन्छ, ढुक्कले खान पाइयो, ढुक्क आनन्दसँगले खाँदा पनि खाँदाको पनि मजा आओस् न,
कति ठाउँमा त खानु पाएको छैन, पेट दुख्यो भन्छ। सबभन्दा अघि मैले पटक पटक भन्दैछु नि, हिजो हामीले नै हो सस्तो खोज्यौँ, अब हामीले नै हो स्वास्थ्य खोज्ने। सस्तो होइन, स्वास्थ्य खोज्ने, त्यसमा के हुन्छ प्राइजमा चाहिँ फेरि सस्तो पनि दिन सक्ने। बजारमा कम्पिटिसन गर्ने त आधार एउटा त पनि हो नि, तपाईँ कत्रो भोलममा बेच्ने हो, ठुलो भोलम बेच्दा बेच्ने हुँदाखेरि तपाईँलाई त्यति आपत पर्दैन हो। सानो सानो भोलम बेच्दा चाहिँ महँगो गर्नु पऱ्यो, जस्तै हामीले एमआरपीमा रक्सी खुवाउँछौँ हो, एमआरपीमा रक्सी खुवाइरहेको हुन्छौँ, सेको अरूको भन्दा 250 रुपियाँ केजीमै फरक छ। भनेपछि हरेक कुरा सस्तो पनि हुनु पऱ्यो, स्वास्थ्यहरूले अर्ग्यानिक रैथाने मजाले यो चिज हुनु पर्यो। यो चाहिँ यसो हेर्दा संरचनाहरू हेर्दा यसको चाहिँ यो टिपिकल पना हेर्दाखेरि लागत नसोध्नुहोस् है हो। यो अरूले चाहिँ सानाबाट ठुलो ठुल्ठुलो गर्दै गरेको देखेको छ, मैले एकैचोटि जे हुन्छ हुन्छ है, वार्पा एकैचोटि त मैले करोडौँ एउटा उखान भन्थ्यौ, म त्यस्तो खालको मान्छे, म बौला हो हजुर होइन हजुर, ए भाइहरू पानी आएर ओभरफ्लो, मेरो नाम बौला हजुर, वैज्ञानिकहरू पनि बौलाएरै के गरेर आइसकेको, म पनि बौलाएरै गरेको हो। उखान छ नि एउटा, कि हस्तिनापुरको राज कि चपरी मुनि बास, यसलाई हाइलाइट गर्नुहोस् फेरि, कि हस्तिनापुरको राज कि चपरी मुनि बास भनेको बिजनेस त्यो खालको, कि जङ्गे जेलमा कि जङ्गे रेलमा भन्छन् नि त्यस्तै स्टाइलको हो यो, केही कुछ गर्ने जमरको गरेको, केही कुछ गरिराखौँ भन्ने जमरको हो। अब तपाईँहरूले यो कति भ्याउनुहुन्छ आजको एपिसोडमा गरौँ, अनि फेरि अर्को अर्को खोटाङमा छन् मेरो 12-15 ठाउँ खोटाङमै छ होइन, त्यहाँ बङ्गुर छन्, खसी छन्, बाख्रा छन्, कुखुरा छन्, हाँस छन्, यावत कुराहरू छन्, अर्ग्यानिक चिजहरू क्या, त्यो चिजलाई हामीले यहाँ ल्याउने, त्यो चिजलाई ल्याएको रिस्टोर गर्ने जगडोल भन्ने ठाउँ छ, हामी गोकर्ण निजामती पार्क छेउमै, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। त्यहाँबाट पनि के रहेछ त अर्ग्यानिक हो कि नै रहेछ त भनेको प्रत्यक्ष गरेर त्यहीँबाट टिपेर ल्याउँछु नि त, म धनियाँ पनि टिपेर ल्याउँछु, मलाई काउली पनि टिपेर ल्याउनु मन लाग्यो भने त्यहाँबाट पाउँछु मजाले, खोटाङ जानु टाढा भयो नि, यहाँबाट 15 मिनट त नजिकै भयो नि, म त्यहीँ गएर खान्छु, फिसिङ गर्छु भने पनि त्यहीँ खान पाइयो मजाले हो, त्यहाँ पनि बन्दैछ। तपाईँ साइला भाइ? म साइला है, फेरि साइला भन्दा कतिले चाहिँ अब छको पनि पर्नु होला, अब अहिले त तपाईँको साइला माइला काइला त सबै हराइसक्यो, लोक्नुहोस् हो यो वास्तव भन्दाखेरि तपाईँले गहन कुरा उठाउनु भयो, जे भए पनि दुईवटा अरे अब हो, छोरो भए पनि छोरी भए पनि दुईवटा, तिनवटा नबनाउने, म चाहिँ साइला, म दुईवटा मेरा बाबाहरू दुईवटा, नारायण प्रसाद पोखरेलले जन्म दिनुभयो, अर्को मलाई सपोर्ट गर्ने रत्न राई, राजेश पायलले नाम सुन्नुभएको होला, राजेश पायलको बुवा पनि मेरो बुवा हो, उहाँलाई म बुवा मान्छु, यो मानेमा म साइला, एक्ज्याक्टली म राजेश पायलको दाई हो, पत्यार लाग्दैन त, हामी युट्युबमा धेरै छ, तपाईँको युट्युबबाट च्यानलबाटै गइरहेको छ त होइन र कतिपयले चाहिँ फेरि अनुहार मिलेन भन्दा, अनि म पोखरेल ऊ राई, कसरी दाई, भावनात्मकले दाई हुँदैन, भावनाको नाता हुँदैन हो, जन्मिँदैको नाताको अंश बन्न हुन्छ, भावनाको नातामा अंश बन्न हुँदैन, यो अंश बन्न नलाग्ने दाजुभाइ हो हामी, राजेश पायलको बुवाले भन्नु गर्नुहुन्छ, रत्न राईले आदरणीय रत्न राईले युकेतिर हुनुहुन्छ, उहाँलाई पनि यो यही च्यानलबाट म सुनाउन चाहन्छु कि उहाँले के भन्नुहुन्छ, तँलाई अंश चाहिँदैन नै भन्नुहुन्छ, पटक पटक भन्नुहुन्छ चाहिँदैन, भावना चाहियो मलाई, भावनाको छोरो हो म, आशीर्वाद चाहियो, आशीर्वाद चाहियो, बा पुगिरहेको छ 85-86 वर्षको बुढो मान्छेलाई मैले बुवा भन्न पाएको छु, योभन्दा भावना के जोड्नु होइन र, यो भावनाको नाता चाहिँ भयङ्कर, जन्मिँदाको नातामा कहिले कंश बन्नमा तलमाथि पराउने, अदालत सन् पुग्नुपर्छ, काठमार हुन्छ, भावनाको नातामा केही ठोस लाग्छ, ठेसै लाग्दैन, यो अचम्मको नाता, अब यो हाम्रो गफातर त जारी नै हुन्छ होला। अनि सल्लाहले काइला र साइला भाइले हजुर दाजुभाइले सल्लाहले खोल्नुभयो, काइलाले पनि मैले पनि पछि थाहा पाएँ हजुर, हाम्रो काइलो भाइ राज भाइले पनि पहिला त स्टुडियो गर्दैछु दाई भन्दै थियो, स्टुडियो खोलिसकेपछि के स्टुडियो भाइ, स्टुडियो त मेरो पनि छ, रेकर्डिङ स्टुडियो भनेको होइन दाइ, रेकर्डिङ पनि हुन्छ सुटिङ पनि हुन्छ, त्यस्तो खालको स्टुडियो खोल्दैछु भने खोल्दा खोल्दै फेरि अर्को चाहिँ 28-29 आना जग्गा लिएर फेरि मेरो जस्तै यसो सेवा गर्न त्यतिकै खोल्दैछ, अस्ति म पुगेको थिएँ, बाइतबेतको दिन अलिकति अलिक राम्रो दिन थिएन,
त्यसै दिन राति अर्को पनि घटना घटेछ, त्यस दिनको शुभ दिन थिएन, मतलब त्यो दिन अदालत गएको दिन थियो, त्यो एउटा चाहिँ पारा पातिको भनेको अवस्थाको थियो, अब नेपाली हो भन्नुपर्दाखेरि छोट पत्रको अवस्थाको दिन थियो। त्यसै दिन चाहिँ म चाहिँ 3 बजेतिर पुगेको थिएँ, राति फेरि गजाङ्ग्र गुजु एकछिन ढिलो हुँदाखेरि पुलिसले त्यो गरे, अब तपाईँहरू जस्तो मिडियाले कहीँ सही सूचनामा लगिदिनु त कहिले गलत लगिदिएर त्यसलाई छताछुल्लो बनाउने पनि काम हुन्छ। मिडियाको काम के हो, भलगढ अघि कुरा आयो नि, भाइरल हुने कि भाइरस हुने, भाइरल हुने नाममा भाइरस भयो भने कतै जिउँदैन। तपाईँको मिडियामा म पटक पटक भन्ने गरेको छु मलाई भाइरल हुने, एकछिनलाई नाङ्गै हिँड्दाखेरि भाइरल हुन्छ, नाङ्गै हिँड्यौँ होइन नि त, हामी नाङ्गै जन्मेछौँ, अब के हाम्रो कर्म सक्यो नाङ्गै हिँड्ने होइन। हामी कुन स्थानमा पुगेका थियौँ, हाम्रो कुन लेभलमा पुगेपछि, जस्तो राजपालाई पनि म गाली गर्छु किन, यो त अन्तर्राष्ट्रिय गायक हो नि त, नेसनल गायक मात्रै होइन, हामी भन्दा पनि एक स्टेप माथिको, म उसको दाई भए पनि लोक गायक भए तापनि मभन्दा अग्रज हुन्छ, लोक पप आधुनिक सब विधामा गाउन सक्ने उसले चाहिँ गरेर होइन, राति किन बस्दिनँ, नबस्नु टाइम टेबल हिँड्ने अथवा बसे आफ्नै कोठाभित्र बस्दिने, समाजलाई दूषित नगरिदिने, जे यो मानेमा के हो भने समाज दूषित गरौँ भन्न खोजेको होइन, कहिले कहीँ के हुन्छ भने सानो तिनो कुराले ठुल्ठुलो इस्यु बनाइदिन्छ, बनाइदिने अरूले हो क्या, आफूले बनाउने होइन। एकछिन ढिलो भयो, 11:30, 11:30 कति बज्यो, उनीहरूले 2-3 बजाइदिइहाल्यो, एकैछिन बजाइदियो नि त, सायद 11:30 कति भयो थियो होला, 2-3 बजाइदिए, छरछिमेक गाउँले अथवा त्यस्ता खालकाले पनि के हुन्छ भने नि हामीलाई वाच गरिहाल्छ, यो खालको के हो त, धर्म पोखरेल के हो, राज पायल के हो, तपाईँ के हो, ऊ को वाच गरिहाल्छ नि, समाजले वाच गरिहाल्छ, हामीले नचिनेको त, समाजले त हामीले हेरिरहेको हुन्छ हो, पब्लिकले हामीलाई अझै हेरिरहेको हुन्छ। अनि तपाईँले कुरा पनि खोलिहाल्नु, प्रसङ्ग बस पनि आइहाल्नु, सुटुकै बिहे सुटुकै पारा पातुकै के गर्नुभयो भन्ने कुरा, यसको कथा तपाईँको अहिले यो एकैछिनमा सकिन्छ जस्तो चाहिँ मलाई लाग्दैन, यो अर्को बसाइमा गरौँ, कुनै बसाइमा गरौँला। तपाईँलाई मैले एउटा निवेदन चाहिँ गर्नै पर्छ तपाईँको मिडिया मार्फत, हामी एक दिन राज पायल पारस पुकारौँ, तपाईँ हामी लगायत 8-10 जना राज पायलको भतिजाको बिहामा गएको थिएँ, मैले के भनेको थिएँ, राज पायलको त सङ्केत त दिएको थिएँ नि मैले, राज पायलको बिहा लगभग लगभग छिटै हुँदैछ भने त्यो अडिएन, नअडिएको मात्रै हो यो बसाइमा, यति मात्रै भनौँ, स्तर मिलेन, स्तर नमिलेपछि के हुन्छ, विभिन्न लफडा आउँछ हो। मैले जातको कुरा गरेँ अघि, राईलाई जातको कुरा गर्दैन, जात दुईवटा जात हो, एउटा छोरो मान्छे अर्को छोरी मान्छे मात्रै जात हुन्छ, यो के हो, यो विभिन्न फुलबुट्टा क्यारे पहिला हिजोको पार्टीका कुरा गरेँ, अहिले जातीय कुरा गरेर उश्रृङ्खल बनाउन खोज्दै थिएँ नि, हिजो इलामको चुनावले पनि देखाइदियो नि त, उश्रृङ्खल नहो है बाबु, जाताले हुँदैन है, तिमीहरूलाई प्रदेश चाहियो भने त्यही दलले नै प्रदेशको नामाकरण गरेको, त्यसैले खारिज गर्छ र तिनै दलहरूले फेरि चाहिँ जनताको माग के छ त्यही गर्छन् भनेर प्रमाणित गरिदियो नि त, किन उचालिदिनु पर्यो, उचा नउचालिनु, यहाँ धेरै उचालिएर पनि बिग्रेको क्या, तपाईँले फेरि अहिले अर्को प्रसङ्गमा आउँछु, यो अझै छ हाम्रो घुम्ने, ठिक छ ठिक छ ठिक छ, माथि जान्छौँ, यो भ्यू हेर्छौँ, यति भ्यू हेर्छौँ, माथि गए पनि जान्छौँ, ल माथि एकचोटि गएर माथि हेरौँ, ल त्यसपछि अर्को बसाइमा चुनावको समीक्षा पनि गर्छौँ हामी, यो हाम्रो चाहिँ यतापट्टि तपाईँको रुम भेट हुन्छ ए हजुर, निर्माण हुने अवस्था पनि छ, त्यो बोट बिरुवा पनि रोप्नु भएको छ, अलिअलि अब यहाँ अब हाम्रो गार्डनिङहरू गर्नु बाँकी नै छ, ए हजुर, अलिक वैज्ञानिक ढङ्ग छ यो, अब हाम्रो हात धुनेहरू यो ठाउँ छ है, मजा टोइलेटहरू लाइनमै भयो, एट्याच टोइलेटहरू माथि छन्, ए माथि पनि छ, अट्याच पनि छ, अब अफिस रुमहरू माथि छ, यो किचन हो, तपाईँले किचनमा खुसी गर्नु भए पनि हुन्छ, फोहोर छ कि सफा छ भनेर, अब अर्ग्यानिक त भनौँ हो, पात्र फोहोर छ कि भनौँ हो, होइन कसैले पनि तपाईँको मिडियाहरूलाई किचनमा छेरो दिँदैन, याद गर्नुभएको छ, म दिन्छु, तपाईँहरू डेली आएर हेरिदिनुहोस्, यही फोकसिङ गर्नु, डेली आएर हेरिदिनुहोस्, तपाईँहरूको निगरानीमा, प्रत्यक्ष निगरानीमा हामी अर्ग्यानिक चिज पाउँछौँ, योभन्दा मैले के भन्नु, अरूले चाहिँ चुकुर लाउँछ, चुकुर मिडिया आउँछ कि भनेर भाग्छन्, म चाहिँ मिडिया आउनुहोस् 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 यहाँ किचनमा आउनुहोस्, छिटो हेर्नुहोस् छिटो खोज्नुहोस् भन्छु, कन्सिडेन्ट छ, यसरी अर्ग्यानिक पास्टर रहेछ नि, अर्ग्यानिक पास्टर
सेकुवाको माथि छ हजुर, यो चाहिँ हाम्रो तलको किचन भयो। सेकुवा पनि तपाईँ लाइफ हेर्न पाउनुहुन्छ, सेकुवा पनि घुम्छौँ। अब यो चिजहरू ओपन बसेर खाने चिज हो, यसलाई ओपनमा हामीले राख्न छौँ होइन। अब ती चिजहरूलाई तपाईँमा ल्याएको हजुर, यतापट्टि तपाईँको हामी कतिसम्म तपाईँको यहाँबाट हेर्दा पनि हजुर राम्रो छ कि छैन, सफा छ कि छैन, फोहोर छ कि छैन भनेर पारदर्शी ठ्याक्क पारदर्शी। अब यो हाम्रो हल हुन्छ, यहाँबाट प्रत्येक तपाईँको यो अलिक निर्माणधीन अवस्थामा छ, यसरी सबै बसेर खान पाइयो, मजाले खान पाइयो। यो अब हाम्रो धनुयाखाले आर्ट गरेको, धनुयाखा नाम सुन्नुभएकै होला है, धनुयाखाले हाम्रो आर्ट गरेर तपाईँको मिडियामा प्रसन्न देखाउन चाहन्छु। यो चाहिँ तपाईँको सातै प्रदेश झल्किने खालको है, सातै प्रदेश झल्किने खालको हाम्रो सातवटा चिज छ है। यसरी अब अलिकति हामीले वैज्ञानिक खालको र आधुनिक खालकै बनाउनु खोजेको। अब अरू होटेलमा तपाईँ सेकुवा पसलमा एसी छ कि छैन, मेरोमा चाहिँ प्रत्येकमा है एसीको एसी है, मेरोमा चाहिँ छ। बच्चादेखि लिएर वृद्धसम्म बनाउनुहुन्छ उहाँहरूले एकदमै होइन। के छ बाबु त भएर मैले चाहिँ बाबुलाई यहीँबाट प्याकिङ लगिदिने हो, पछाडि आएको हो होइन। म चाहिँ यहीँबाट जहिले पनि यहाँको मोमो चाउमिनहरू एकदम राम्रो छ भनेर हजुर, मैले चाहिँ जे छ त्यही भन्नु लगिदिने, उसले पनि एकदम राम्रो छ भनेर। स्वाद कस्तो छ, मिठो छ है, कस्तो स्मार्ट बाबु है, स्कुलबाट आएर ड्रेसमै आउनु भएको छ ल है त, धन्यवाद। उहाँहरू हाम्रो ग्राहक बन्दा अत्यन्तै खुसी हुन्छ होइन। अब यहाँ यस्तै छ हजुर, अब ग्राहकको सन्तुष्टि नै तपाईँहरूको सेवा होइन। अब हामी यता हरियाली हरियो हरा भरा बस्छौँ। अब तपाईँलाई म एउटा सेकुवा हजुर किसिम गर्न लागि लान्छु, पहिलाबाट सेकुवा भन्छ। यो त दायाँ माया जानु ठाउँ पनि रहेछ नि त, हामी यतापट्टि यता जान्छौँ, उतापट्टि ग्राहक जान्छौँ ए, माथिबाट पो राम्रो देखिँदो रहेछ। अब तपाईँ यसबाट पनि भ्यू दिन सक्नुहुन्छ, मजाले माथिबाट कस्तो मजाको देखियो, ओहो हो यस्तो गजब देखिन्छ है, देखिने मात्र होइन यहाँको स्वाद चाहिँ चाख्न पाएपछि। अब तपाईँले यहाँ हेर्न पाउनु तपाईँको अर्को, यो चाहिँ रेसिडेन्ट एरिया भयो, ए रेसिडेन्ट एरिया होइन, ए यहाँ सबै अब हेर्नुहोस् हाम्रो भट्टीबाट चाहिँ एकदम दाउराबाट सेकुवा पुल्छ मजाले दाउराबाट, दाउराबाट यो अर्को भट्टी भयो होइन, यता पनि हाम्रो यो अर्को अहिले त्यो भट्टी अब यहाँ भर्खर सन्तान हुनु लाग्यो होइन, यो पनि यो पोल्दै गरेर यसको प्याक भएपछि यसमा ए अर्को यो सानो यो ठुलो ए सानो गरे दाउरा हामी यो पुरै अग्राहको दाउराबाट पुरै अग्राहको दाउराबाट हामी पोल्छौँ यस्तो मजाले होइन। पहिला भन्छ कालिज चाहिँ छैन, लोकल कुखुराको ब्रोइलर कुखुराको हाँसको पनि बन्छ, अनि बदेलको बङ्गुरको खसीको त हुने भइ नि हो, यावत पाँच सात ऐटाको सेकुवा बन्छ मजाले फेरि अर्ग्यानिक अर्ग्यानिक हाम्रो मासु मोलेको छ क्या। अब हामीले बासी तासी गर्दैन, अहिले भर्खरै हामी चाहिँ एक डेढ घन्टा अगाडि बोल्छौँ अनि मात्रै हामी सेकुवा दिन्छौँ। हिजो अस्तिको के छन् भने हामी तुरन्त फ्याँकिहाल्छौँ आउट होइन, यो मात्र होइन तपाईँको मिडिया मार्फतमा चुनौती दिन चाहन्छु, कसैले पनि तपाईँको बासी खुवाउन पाइँदैन र म पनि खुवाउँदिनँ, अरूलाई खुवाएको थाहा पायो भने तपाईँले निगरानी गर्नु तपाईँ अहिले लाइभ खाएर हेर्नु पनि हेर्न सक्नु होइन, खाइसक्यो अर्ग्यानिक छ नि त्यही भएकोले मेरो निवेदन गरे के थियो भने भरिसक्यो स्वास्थ्य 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 भनेको छु नि, स्वास्थ्यै खुवाउने सकिने छ भने मैले अघि भने कि हस्तिनापुरको राज कि चपरी बुनिवास भने चलेन भने चपरी बुनिवास है, सकिन भने अर्ग्यानिक खुवाउने कोसिस गर्ने हो हजुर, सक्दै सकिन भने बन्द गर्ने, म त बासी तासी यताउति मबाट हुँदैन यो त कास्टिङ मात्र अब पुरा फिल्म हेर्न त बाँकी नै छ, अब तपाईँको उद्घाटन भइसकेपछि यहाँ राज पालदेखि राज सवालदेखि लिएर नेर शाहदेखि लिएर भरिसके नयाँ आइटमले चाहिँ उद्घाटन गर्ने नेता फेता भन्दा पनि अलिक कलाकार लाइनबाटै उद्घाटन गर्ने कृष्ण सुधा ढुङ्गाना हुन्छ अनि मेरो मित्र राय सवालबाट पनि हुन्छ होइन, यहाँ चाहिँ
हामी धेरै मिश्रण गरेर त्यसलाई चाहिँ उद्घाटन गर्नेमा छौँ। पप गायकको पनि आविष्कार कलासँग पनि कुरो भइरहेको छ र अर्को पनि त्यस्तो भएर सबै विधा कलाकार ल्याएर उद्घाटन गर्ने कलाकारबाट गर्ने ल बधाई छ हजुरलाई यति राम्रो चाहिँ सेवा सुविधा उपलब्ध गराउनु भएकोमा यत्रो लगानी गर्नु भएकोमा निकै तातिए छ। अब हामी लेफ्टपट्टि गयौँ भने त अघि राइटमा गयौँ अहिले लेफ्ट लेफ्टपट्टि हामी गयौँ। यो चाहिँ हाम्रो अफिस रुम हो अफिस रुम खिचे पनि भयो नखिचे पनि भयो नखिचाउँ ठिक छ। यो चाहिँ विशुद्ध फ्यामिलीवाला ए हजुर यो चाहिँ फ्यामिलीवाला ए हजुर हामी अहिले चाहिँ टेबल कुर्सी आएको छौँ पुरा चकटियो बसेर ए मजाले चकटियो बसेर अहिले चाहिँ टेबल कुर्सी छ पुरै अब पछि चकटीमा फुलेटी मारेर होइन त कार्पेट हेरिहाल्नु होला कस्तो राखेको छु होइन अब किन यसको बखान गर्नु अब यतापट्टि पनि त्यस्तै हो एक दुई तिन चाहिँ यो पाटो हुन्छ हजुर होइन हजुर गर्ने होला अब ग्राहकलाई चाहिँ सोधेर मात्रै खिच्नु होला ठिक छ। अब यतापट्टि हाम्रो हजुर मिटिङ हल हुन्छ है यो चाहिँ यो मिटिङ हल ए मिटिङ बर्थडे सर्थडे होइन सेमिनार यहाँ सबै गजब यो चाहिँ तपाईँको यसरी चाहिँ यहाँबाट प्रोजेक्टर राखेर होइन यहाँ मिटिङ गर्ने एउटा हुन्छ अब ओपन बसेर खाने ठाउँ खै त भनेर सोध्नु होला हो ओपन बसेर खाने ठाउँ पनि छ यता बाहिरपट्टि मजाले होइन सूर्यास्तको भ्यू हेर्नुहोस् मजाले गजबसँगले होइन तपाईँको यसलाई चाहिँ सुन्दर टार नामै सुन्दर टार पहिला कामी टार भन्थ्यो अरे नामै सुन्दर टार होइन हजुर हो काम पनि सुन्दर भएको छ सुन्दर भएको छ गजबले अर्ग्यानिक छ अर्ग्यानिक गैथाने छ होइन हजुर अब अन्तिममा छ अन्तिममा सारा चाहिँ ग्राहकवर्गहरूलाई जो चाहिँ स्वादका पारखीहरू हुनुहुन्छ उहाँहरूलाई के सन्देश दिनुहुन्छ वास्तवमा यो तपाईँले चाहिँ गतिलो प्रश्न पनि सोध्नु पर्छ तिम्रो मात्रै विज्ञापन हो कि ग्राहककै छ ग्राहकको सन्तुष्टि नै हाम्रो सन्तुष्टि हो ग्राहकहरूलाई हामीले सन्तुष्टि पार सकेनौँ भने किन आउने र नयाँ टेस्ट हामीले नयाँपन दिन खोज्दैछौँ जस्तै खसीको हामी कबाब बनाउने सेको तेको त सबैतिर पाइन्छन् अर्ग्यानिक सुप लोकल खसीको हड्डीको सुप खाने अघि भनिनँ मैले झोल भात खाने ठाउँ जो अलिकति बिहानको लागि झोल भात खाने ठाउँ बेलुकाको खसीको कबाब सहित चाहिँ तपाईँको सेकुवाहरू त आइ नै हाल्छन् यो चिज हामीले बनाउने र के हुन्छ खाँदा खाँदै घरमा लाने है र सबै जति पनि तपाईँको मिडियाबाट हेर्ने दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने एकपल्ट रोइथाने भिजिट गरिदिनुहोस् हामीलाई सेवा गर्ने मौका दिनुहोस् जस्तो छ त्यस्तै भनिदिनुहोस् नराम्रो छ भने नराम्रै भनिदिनुहोस् राम्रो छ भने राम्रै भनिदिनुहोस् यति भन्न चाहेँ नमस्कार बधाई छ धेरै धेरै धन्यवाद ल धन्यवाद।